आठ क्लास पढेको प्रधानमन्त्री, पाँच क्लास पढेको मन्त्री, यिनीहरूलाई के थाहा छ? अरूको सहारा लिनुपर्छ, अरूको सहारा, अरूले यहाँ साइन गर्यो भने गर्ने, यहाँको टिकट छ जाऊँ भने जाने, होइन त्यस्तो हो नि त उनीहरू त। उनीहरूले नदिएर हुन्छ र हामी जनताहरू लाग्छौँ नि, हामी जनताले हो नि, जनता हो नि त। अब होइन लाग्ने किन नलाग्नु, हामी लाग्छौँ, हामी म मात्र होइन आम जनता लाग्नु पर्यो, सबै जनता लाग्नुपर्छ। त्योभन्दा अझ राम्रोसँग गर्नुहोस्, धोबी खोलाको छेउछाउमा कहाँ कहाँ नेताहरूको घर छ पहिला त्यो तोड्नुहोस्, त्यसमा हामी पनि साथ छौँ। बालेन शाह तपाईँले भेट्नुभयो? बालेन शाहलाई, बालेन शाहलाई मैले भेटिसकेँ। कस्तो लाग्छ उहाँको नेचर? उहाँको एकदम ठिक लाग्छ, त्यही भएर उहाँलाई सपोर्ट गर्दै हिँडेको छु म। अब आउने चुनावमा चाहिँ उहाँ जस्तो व्यक्ति पार्टीगत भए नि, उहाँ जस्तो व्यक्तिलाई चाहिँ भोट दिनुहोस् क्या हजुरहरूले, सबले चाहिँ छान्नुहोस् व्यक्ति, होइन यो व्यक्तिलाई दिँदा हाम्रो देश राम्रो हुन्छ, पढे लेखेको त्यस्तो चाहिँ छान्नुहोस्। अब ठिक हो, अहिले गरेको काम ठिक लाग्यो तपाईँलाई? सही हो, एकदम राम्रो, ठिक लाग्यो, एकदम राम्रो, एकदम जायज काम गरेको बालन सरले चाहिँ एकदम राम्रो गर्नुभयो। त्यसँगै अरूहरूले साथ दिनुभयो होला, दिनुपर्छ होइन, त्यसमा चाहिँ मेरो चाहिँ एकदम समर्थन। भोट माग्न आउँछन्, भोटमा आयो भोट हाल्यो भोलिपल्ट मोटरसाइकलमा गाडी चढेर हुन्छ, बोल्दै बोल्दैनन्, त्यस्तालाई भोट दिने। अब आफ्नो भोट हामीले दिएर जिताएको, 60 वर्ष भयो, त्यस्तो अनुभवी गइसकेँ, गोली हान्दिए अब त्यस्तालाई त, त्यस्ता अनुभव साथी दमै पोडे एउटै गराउँछ नि त, आफ्नो जस्तोको पहिला हेर्ने क्षमता छैन, ल्याप्चे अनुभवी हो कि आमा, त्यति हो ल्याप्चे हाल्ने, तपाईको चाहिँ एउटा घरको व्यवहार मिलाउन सक्दैनन् भने तिनीहरूले के नेता गर्छन्, पुरा पुरा के कामी यी बफिर्दा हतार बस्ने बेला हजुर नेताले हामी दिँदैन, के गर्छन् उनको स्वास्नी ठुला भने गोइले जितेपछि त यस्तो गएर हिँड्छ, उनको हामीलाई नोकर राख्नु खोज्छन्, उनको पहिले जितेपछि नजिते पनि भोटै हाले होइन भन्ने चाहिँ के गर्थ्यो। यी जम्मै काङ्ग्रेस यी पाँच गठबन्धन त्यस कारणले हो भने पैसा हुन त, हामी पनि पुराना हो है, हामी राजनीति गरेकै मान्छे हो, तर पनि अबदेखि नयाँलाई दिनुपर्छ पालो। अनि किन म यहाँ बजार आएको थिएँ, अनि बजार के को भत्किनु, बजार त उता हो नि त, औषधि बजार भत्क्यो। ठिक गरे जस्तो लाग्छ कि लाग्दैन? अब यो ठिक बेठिक भन्ने कुरा नि, अब अहिलेलाई चाहिँ अब ठिकै भन्नु पर्ला नि, होइन र अनि पछिले चाहिँ बेठिक, पहिला न अहिले ठिकै हो क्या यो काम गरे चाहिँ, मलाई चाहिँ ठिक लागेको छ। किन यस्तो काम पहिला भएन होला त तपाईँको विषयमा? पहिला त पार्टीगत भएर नि, होइन र एउटाले आउँछ नगरपालिका आएर सुजन टास्ला, अर्कोले होइन यो नभएको अहिले भन्ला, त्यही त होला नि। तपाईँलाई चाहिँ जस्तो यहाँका मेडिकलहरू अति आवश्यक मेडिकलहरू भत्किँदा तपाईँ चाहिँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ, म त खुसी छु नि, किन यहाँ मेडिकलले फ्री दिन त होइन नि, होइन र अहिले त्यहाँ भन्नुभयो हस्पिटलको चाहिँ नि अध्यक्षकै के भन्दै हुनुहुन्छ उहाँले, हुम्ला जुम्लाबाट यहाँ बिरामी आउँछन् होइन, 3 लाखसम्मको उपचार चाहिँ नि गर्दाखेरि पैसा छैन भन्छन् भन्नुभयो नि उहाँले, जुन ल यहाँ उपचार त यहाँभित्र फ्री होला, औषध त फ्री छैन होला नि, छ होला र औषध त फ्री दिएन होला मेडिकलले, उपचार पनि त केही सीमित फ्री हो नि, सबै उपचार त फ्री, त्यही त भन्नु खोजेको मैले, उहाँले भन्नुभयो कि हुम्ला जुम्लाको मान्छेहरू आउँछ यहाँ, अब त्यस्तै अब भनौँ न पैसा नहुने त्यो आउँछन्, उपचार भइरहेको छ, अब औषध लिन जाने कहाँ, होइन त्यो कुरा भन्नुभयो, औषध लिन जान त अब बनाउनु पऱ्यो नि राम्रोसँग, यो नक्सा पास गर्नु पऱ्यो, अहिलेसम्म के हेरेर बस्नु भएको थियो उहाँहरूले? अब जति पनि संरचनाहरू भत्काइयो, खोला भेट्यो, हरेक कुराहरू गाडी भेटिँदैछ होइन, यो कामहरू चाहिँ देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ बालेन शाहको कामप्रति? मलाई एकदम राम्रो, एकदम खुसी छु उहाँको कामलाई, होइन एकदम भनौँ नि उहाँको कामलाई एकदम सपोर्टमा छु। तपाईँले सोच्नु भएको थियो यति राम्रो कामहरू गर्ला नि बालेनले भनेर? मैले सोचेको थिएँ उहाँको लागि, म पहिलादेखि हिँडेको नि थिएँ, मैले सोचेको नि थिएँ, अब आउने चुनावमा चाहिँ उहाँ जस्तो व्यक्ति पार्टीगत भए नि, उहाँ जस्तो व्यक्तिलाई चाहिँ भोट दिनुहोस् क्या हजुरहरूले, सबले चाहिँ छान्नुहोस् व्यक्ति, होइन यो व्यक्तिलाई दिँदा हाम्रो देश राम्रो हुन्छ, पढे लेखेको
त्यस्तो चाहिँ छान्नु छ। पार्टीकै व्यक्तिलाई दिए पनि बालेन जस्तो राम्रो व्यक्तिलाई दिए भने अवश्य पनि परिवर्तन सम्भव छ। हजुर, त्यस्तो व्यक्तिलाई दिनु पर्यो। तपाईँले भेट्नुभयो बालेन शाहलाई? बालेन शाहलाई मैले भेटिसकेँ। कस्तो लाग्छ उहाँको न्यास? एकदम ठिक लाग्छ, त्यही भएर उहाँलाई सपोर्ट गर्दै हिँडेको छु म। जस्तो न्याचर छ त्यस्तै काम गर्ने शैली, उहाँ एकदम गङ्गा जल जस्तो उहाँको भित्र। धेरैले समर्थन गरिराख्नु भएको छ, बुढाबुढी आमाहरू पनि रुनुहुन्छ उहाँलाई भेट्न पाए, भगवान्को दर्शन गर्न पर्नु थिएन होइन, दर्शन गर्नुपर्ने थिएन, भेट्न पाऊँ भनेर चाहिँ धेरै रुनु भएको छ। धेरै दर्शकहरू चाहिँ त्यस्तो क्रेज देखाएर कस्तो लाग्छ तपाईँलाई? मलाई एकदम खुसी लाग्छ उहाँको काममाथि। बुढी आमाहरूको पनि मैले हेरेको थिएँ होइन, उहाँहरू बोलेको युट्युबमा पनि हेरेको थिएँ, अब समाचार हेरेर मैले धेरैमा हेरेको थिएँ। उहाँ आमाहरूलाई नि एकदम खुसी लाग्यो भएर आमाहरू रुनु भएको छ, भेट्न खोज्नु भएको छ। उहाँको कामलाई धेरै राम्रो थानेछ मान्छे। पालन सा उरन्ठ्याउलो केटा हो, उसले केही पनि गर्न सक्दैन, उसमा भिजन छैन, फटाक केटा उरन्ठ्याउलो केटा हो भन्ने को लागि के भन्न चाहनुहुन्छ? कसरी उरन ठेउला, उसले पढेको हेरौँ होइन, उसले त एकचोटि नक्सा हेर्दा उहाँको छ नि कहाँनिर के छ उहाँलाई ठक्कै थाहा हुन्छ नि होइन र। यी चाहिँ 8 क्लास पढेको प्रधानमन्त्री, 5 क्लास पढेको मन्त्री, यिनीलाई के थाहा छ? अरूको सारा लिनुपर्छ, अरूको सारा, अरूले यहाँ साइन गर भने गर्ने, यहाँको टिकट छ जाऊँ भने जाने होइन, त्यस्तो हो नि त उनीहरू त। अब आउने नेताहरू कस्तो आउनुपर्छ जस्तो लाग्छ? अब आउने नेताहरू बालेन शाह जस्तो हुनुपर्छ, एज पनि 40-50 काटेको हुनु हुँदैन, त्यतिसम्मको नेताहरू। धेरैले त बालेन शाहलाई काम गर्न दिइरहेको छैनन्, बालेन शाह अगाडि बढ्न सक्दैन पनि भन्दैछ नि त। उनीहरूले नदिएर हुन्छ र, हामी जनताहरू लाग्छौँ नि, हामी जनताले हो नि, जनता हो नि त। अब हुन्छ परिआएको खण्ड लाग्ने, किन नलाग्नु? हामी लाग्छौँ, हामी म मात्र होइन आम जनता लाग्नु पर्यो, सबै जनता लाग्नुपर्छ। हस्, हजुरलाई के भन्न मन लाग्छ बालेन शाहलाई आगामी दिनको लागि केही शुभकामना? एकदम अब अझ योभन्दा अझ राम्रोसँग गर्नुहोस्। धोबी खोलाको छेउछाउमा कहाँ कहाँ नेताहरूको घर छ पहिला त्यो तोड्नुहोस्, त्यसमा हामी पनि साथ छौँ। बालेन शाह हजुरलाई हजुर नमस्कार, संवादको लागि धन्यवाद। हस्, थ्याङ्क यू। गाउँ गाउँमा भोट माग्न आउँछन्, भोटमा आयो भोट हाल्यो, भोलिपल्ट मोटरसाइकलमा गाडी चढेर हुन्छ, बोल्दै बोल्दैन, त्यस्तालाई भोट दिने। अब आफ्नो भोट हामीले दिएर जिताएको त 60 वर्ष भयो, मेरो त बालेनलाई कान हालेर गोली हालेर मार्थ्यो त, किन सबैले स्याबस ल्याएको छ, स्याबसै हो विरोधमा त विरोधमा छैन, यस्तो पाएँ त हाम्रो गाउँमा पनि। सबै नेपालभरि चाहियो नि, यो मात्रै होइन, नेपालभरि यस्तै मेयर चाहियो, पुरा पुरा के कामी तहार बस्ने बेला अनुभवी हुन्छ भन्छ नि आमा, अनुभवी हुन्छ भन्छ नि, त्यस्तो अनुभवी गइसके गोली हान्दिए। अब त्यस्तालाई त त्यस्तो अनुभवी साथी दमै पोडे एउटै गराउँछ नि त, आफ्नो जस्तोको पहिला हामीले दिएको पैसाले कार चढेर त्यसरी यी त खत्तम भयो। अब 27-28 का त्यतिकै दिनुपर्छ क्या, यी बुढा भएकाले किन दिएको यो दिने कामै बिगारेकै हो हो। हाम्रै गाउँमा देखियो, सबै दिन देखियो, भोट दियो त्यहाँसम्म हजुर तपाईँ भन्ने दिएको मात्र आउने होइन के हो तपाईँको क्षेत्रमा स्वतन्त्र उम्मेदवार छ कि? हजुर, स्वतन्त्र उम्मेदवार छ नेपालीलाई हो, हामी हेर्न आएको, अब होला नि त बिस्तारै स्वतन्त्र भयो भने स्वतन्त्रलाई भोट दिनुहुन्छ, पार्टीको नेतालाई दिनुहुन्न? दलगतको नेतालाई दिनुहुन्न? हजुर, नेतालाई हामी दिँदैन, के गर्छन् सहानी ठुला पनि गहिले जितेपछि त यस्तो गएर हिँड्छ, उनको हामीलाई नोकर राख्नु खोज्छन्, उनको पहिले जितेपछि नजिते पनि भोटै हाले होइन भनिदिन्छ, के गर्थ्यो केही हुँदैन। यहाँ जति हुनेहाले चाहिँ ठुल्ठुलो पाराले चाहिँ जता सराइदेखि मिचेर फर्केको औषधि बेचेर त्यहाँ लाखे पारेर कमाइरहेको छैन, हामी जनताले यस्तो देख्न बल्ल थाहा भयो नि त हामीलाई त, यसो गरे हामीले बल्ल थाहा भयो हामीलाई। तपाईँ जस्तो बिरामीहरूको लागि पनि यहाँ लुट्ने काम हुन्छ क्या, महँगो महँगो औषधि लिएर यहाँ त वीरहरूसँग त्यस्तो हुँदैन, अन्त अन्त बाहिर बाहिर त भइहाल्छ होला नि, यस्तो त होइन, वीर हस्पिटलकै फार्मेसी त होइन, तर वीर हस्पिटलबाटै
छुट्टै छ अरे त्यहाँ लाइन सुरक्षाभित्र लाइन बस्छ औषधि दिनु भनेर एक घन्टा दुई घन्टा लाइन बस्छ त्यसरी दबाई छैन भनेर पठाइदिन्छ। यता बिहाएर बस्ने त्यही अनुसारले सरकारले चाहिँ यसरी राखेर राख्यो भने हामीलाई कसमा सजिलो हुन्थ्यो होला नि त, दबाई किन लाइन बस्नु पर्दैन थियो होला। त्यही एकदम राम्रो एकदम साइज काम गरेर बालन सरले चाहिँ एकदम राम्रो गर्नुभयो, त्यसँगै अरूहरूले साथ दिनुभयो होला, दिनुपर्छ होइन। त्यसमा चाहिँ मेरो चाहिँ एकदम समर्थन राम्रो होइन। अब यो भिडभाड थियो होइन, मेरो विचारमा चाहिँ अब यो भिडभाड पनि गरेको थियो, अलिकति जाम पनि थियो यो क्षेत्रमा होइन। मलाई लाग्छ यो औषधि व्यवसायहरूलाई अलिकति राम्रो ठाउँ चाहिँ उहाँलाई पनि दिनुपर्छ, बिचरा गरिखाने भाँडो हो होइन। मलाई मेरो लाग्छ यो वीर हस्पिटलकै कम्पाउन्डभित्र कुनै क्षेत्रमा यो जे जतिको कतिको भत्कियो उहाँलाई चाहिँ एक ठाउँमा चाहिँ उहाँलाई आफ्नो व्यवसाय गर्न दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। तर यो बाहिर चाहिँ हुनु थियो, यहाँ चाहिँ भिडभाड भयो, किनभने हामी यहाँ असन जानु पऱ्यो, मा बौद्ध जानु पऱ्यो भने घन्टौँ जाम लाग्थ्यो होइन। यो चाहिँ बालिन्जीले भत्काएकोलाई सराहने नै मान्छु, तर उहाँहरूको व्यवसाय चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो नि त। तर कतिपयले जस्तो वीर हस्पिटलले मिलेर यहाँ बाहिर पसल चलाइरहेछ भन्ने कुरा पनि भन्नु पनि हो, त्यो त मलाई थाहा भएन होइन। तर यो व्यवसाय जति पनि छ नि, यो व्यवसाय जति यो अहिले डोजर लाएर भत्किया छ नि, उहाँलाई चाहिँ यो वीर हस्पिटलकै कम्पाउन्डभित्र कुनै ठाउँमा एक ठाउँमा चाहिँ थाम दिनुपर्छ, किनभने उहाँले गरिरहेको व्यवसाय गरेर आफ्नो रोजीरोटी हो नि त। तर उहाँलाई हरिबिजो बिचल्ली चाहिँ पार्नु हुँदैन मेरो चाहिँ मेरो विचारमा। थ्याङ्क यू, थ्याङ्क यू। तपाईँहरू यहाँ चाहिँ डोजर लाएको हेर्न आउनुभयो कि सेवा लिन आउनुभयो? ओके, तपाईँलाई के लाग्यो त यहाँ अब डोजर चल्दै गर्दा? राम्रो भयो नि, होइन, खुला भयो, राम्रो राम्रो। तपाईँहरू यहाँकै स्थानीय हो? होइन होइन। तपाईँहरू यहाँ आउँदाखेरि कति वर्ष अगाडिदेखि थियो यहाँ मेडिकल, याद छ? छ, हामीले देखेदेखि छ, झन्डै 48-49 सालदेखि हेरेँ आज मैले यिनीहरू मेडिकलहरू। तपाईँ यहाँ 30-35 वर्ष अगाडिदेखि हुनुहुन्थ्यो? अनि चलेको छ होइन, ठिक गरे हो बालिन्जीले भन्नु लाग्छ, ठिक गरे हो, किनभने हाम्रो लागिलाई भन्दाखेरि पनि हामी त बाहिर मान्छे हो, काठमाडौँको बासिन्दा गरी तात्नु पऱ्यो कि हामी त, किनभने यहाँ आउँछौँ कमाउँछौँ गइहाल्छौँ, हामीलाई पनि असुविधा हो खास गरी चाहिँ। अब हरेकजना नेताहरू आए, माओवादीका आए, काङ्ग्रेसका आए, एमालेका आए, अब मेयरहरू कतिजना भयो होला निका, अब यस्तो नयाँ नौलो चाहिँ देखिएको थिएन, यो अचम्म लाग्दो भएको छ। हेर्नुहोस्, राम्रो भयो, राम्रो भयो, ओके, किनभने राजधानी खुल्ला होस् त्यति हो। कहाँबाट आउनुभयो? धनकोटबाट। अब यहाँ यसरी संरचना हटेको छ, यहाँको मेडिकलहरू हटेको छ, के भन्नुहुन्छ तपाईँ? जोडी हुनुहुन्छ? हजुर, जोडी हो। हेर्न आउनुभयो कि यो नयाँ? अब बन्दैन यहाँ त, बनाउनै पाइएन, नयाँ त बनि भयो नि, होइन तपाईँहरूतिरको मेयर चाहिँ त्यस्तो काम गर्नु भएको छैन? हाम्रो उतातिर छैन, गरा छैन, यस्तै गर्दै हुन्थ्यो जस्तो लाग्दैन? तपाईँ यहाँको सेक्युरिटी हुनुहुन्छ होइन, तपाईँ पुरै अहिलेदेखि कन्ट्रोल गरिरहनु भएको छ, यहाँ भत्कियो त सबै तपाईँहरूको। मलाई हेरेर खुसी लाग्छ त, हुँदा म यहाँ बासिन्दा, हुन त म यहाँ बासिन्दा होइन, गोर्खामा त बासिन्दा मेरो, एकदम सहिले मलाई बाटो एकदम राम्रो छ, खुल्ला भएको छ, पार्किङहरू पाउने आनन्द लाग्छ मलाई, खुसी लाग्छ मलाई। तपाईँ फेरि वीर हस्पिटलकै कर्मचारी हुनुहुन्छ, तपाईँले यसरी बोल्दा त फेरि नराम्रो मान्नु। अलिक भन्दा म त आमा हुन्छ, नाम नागरिक त काम गरेँ, यति काम गरेँ, खुसी लाग्यो। बाटोमा यहाँ एउटा औषधि किन आयो, त्यहाँभित्र नपाउने, यहाँ बाहिर पाउने, त्यहाँबाट यहाँ नपाउने, त्यहाँ हटायो त्यहाँ फेरि जाम हुन्छ, मलाई एकदम खुसी लाग्छ, आनन्द भएको छ। तपाईँ सेक्युरिटी गर्दाखेरि तपाईँलाई हटाउँदा हटाउँदा दिक्कै लाग्थ्यो दिनभरि? मलाई त खुसी लाग्छ, होइन, पहिला चाहिँ दिक्कै लाग्थ्यो, लाग्थ्यो नि, सजिलो भयो, अब आनन्द भयो, अब त आनन्द, मलाई खुसी लाग्छ, मलाई त मजाले मन खुलेर भन्छ, खुसी भएको छ। के भन्नुहुन्छ बालिन्जीलाई? त बालिन्जीलाई एकदम सहयोग भन्छु, राम्रो छ, मनबाट सहयोग, मनबाट गुड भन्छु बालिन्जीलाई। हस्, थ्याङ्क यू। ओके, तपाईँहरू यहाँ के को लागि आउनुभएको थियो? सेवा लिनै आउनुभएको थियो? एक्कासी भत्कियो, के भन्नुहुन्छ तपाईँ? खै म त भर्खर आएको, जस्तो अब यो मेडिकल चलिरहेको, मेडिकलहरू भत्काउनु ठिक थियो कि थिएन? अब गैर कानुनी छ भने भत्काउनु पऱ्यो, त्यो त अब सही हो नि। कतिपयले अति आवश्यक सामान हो, नहटा भयो हुन्थ्यो तत्काल भन्ने थियो, अति आवश्यक भन्न मिलेन नि, त्यस्तो मिलेन, मिलेन, हटाउनु पर्थ्यो, हट्यो भन्नु। ओके, एकदम राम्रो। तपाईँ कहाँबाट आउनु बाबा? म बनेपाबाट। बनेपाबाट थाहा थियो यहाँ पहिल्यैदेखि मेडिकल छ भने थाहा थियो? थाहा थियो। कति वर्ष पहिले याद छ बा तपाईँ यहाँ आउँदाखेरि? यसो याद कहिले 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 चाहिँ थाहा थियो यहाँ तपाईँ आउँदा? यहाँ पहिल्यैदेखि यो थाहा छ नि हामीलाई, थाहा छ है, थाहा छ। यो हटाउँदाखेरि ठिक गरे हो जस्तो लाग्छ? यो मापदण्डभित्र बनाएको भए हटाएको ठिक छ, हामीलाई चाहिँ मापदण्ड भनेर घर भट्काइदिन्छ हामी दुनियाँको, अनि नेताहरूको भए भट्काउँदैन, त्यो भएको भएर हामीलाई चित्त बुझाएको छैन। यो मापदण्डभित्र भनेको बाटोमा कालीमाटीमा पहिला यो 10-15 वर्ष अघि कत्रो कत्रो मे
आफ्नै घर निजी घर भट्काएर बाटो बढायो हो कि होइन? अब चाहिँ फेरि अहिले पनि यस्तो गर्यो, अब नेताहरूको मन्त्रीहरूको मान्छे भयो भने जे पनि गर्नुहुने, हामी दुनियाँ भयो भने यहाँ हस्पिटलमा भर्ना गर्नु लग्यो भने 3 दिनमा पनि भर्ना गर्नु नपाउने, अनि नेताको पावर लिएर जानु पऱ्यो भने तुरुन्तै जाने, त्यो भएर हामीलाई चित्त बुझा छैन। मलाई भत्काकै ठिक छ, मापदण्डभित्र बनाएको भए भट्काएकै ठिक छ, मापदण्ड बाहिर भन्नु न, भित्र मिलेन नि, बाटोमा पढेको यो हटाउने, हाम्रो व्यक्तिको घर भट्काएर चाहिँ बाटो बढाउनु हुन्छ अरे, सरकारी जग्गा बनाउनुलाई हुँदैन किन हुँदैन? हुन्छ, हाम्रो गरिबको अहिले कस्तो कस्तो दुःख सुख गरेर बनाएको घर एक नाले बाँकी गरेर भट्काइदिया छ तपाईँकोतिर नि त्यस्तो भयो? मेरो भने होइन, बनेपा भट्काउने छ, अब बनेपा नि यस्तै डोजर चल्छ चल्छ, अब बनेपाको नेताहरूले बलियो भएर उसको पावर भएर गर्दैन भने हो कि यहाँ त्यति गऱ्यो भने भक्तपुरको मान्छेले बाटो माथि घर बनाउँछ भनेको छ, बुझ्नुभयो? यो 6 लाइनको बाटो त बनाउँछ बनाउँछ, अब गति दिनमा आउँछ, दिन पुगेपछि बन्छ। हस् धन्यवाद तपाईँलाई, नमस्कार। कहाँबाट आउनुभयो दिदी? ओके, यहाँ हेर्न आउनुभयो कि औषधि उपचार गर्न आउनुभयो? अब हेर्न आउन पनि, अब व्यापारी व्यापार गयो, व्यापार गएर त गरौँ, यता बाटातिर हो, नगरपालिका लसी जान्छ, अब त तपाईँको पनि जाने भयो नि, गयो भने पनि भयो, ठिकै हो। अब नगरपालिका लैराखेको राम्रो हो कि गलत गरे जस्तो लाग्छ तपाईँलाई? अब लगाएको ठिकै हो, अब यता यसो व्यवस्था गर्नुपर्छ, राम्रै हो, बाटो हो नि त होइन, खालि बाटोमा पसल राख्यो लैहाल्छ, राख्यो लैहाल्छ होइन, यो ठिक गरेको हो नगरपालिकाले अहिले। अब एउटा यसो कतै व्यवस्था गरेर ठिक गरिदियो भए ठिक गरे भन्नुहुन्थ्यो, अब अहिले दसैँको मुख आएर गरेपछि यसो दसैँ तिहार पछाडि गरे भए पनि राम्रै हुन्थ्यो, अब अहिले आएर गर्दा चाहिँ अलिक कमाउन पाइएन। त्यस्तो पनि भयो नि दिदी, दसैँ तिहार भन्ने कुर्ने, अर्को दसैँ आइहाल्छ फेरि, अर्को दसैँ पछि गरिदियो हुन्थ्यो भन्ने हाम्रो बानी नै छ नि त नेपाली। अब यत्रो बर्खाभरि चाहिँ अझ ततातै राख्यो, बर्खा गएपछि दसैँ तिहार पछाडि गरेर चाहिँ अलिक राम्रो हुन्थ्यो, यसो अलिअलि कमाउँथेँ, त्यही अलिक विश्वास चाहिँ त्यही लगाइरहेको छ। हुन्छ, धन्यवाद।